हेलो एभ्रिवान, यो क्वेसन एसई 2075 मा सोधिएको क्वेसन हो। यहाँ क्वेसन नम्बर हेर्न सकिन्छ। इन अ सर्वे अफ अ ग्रुप अफ पिपल, एउटा सर्वेमा इट वाज फाउन्ड द्याट 70 पिपल्स लाइक फल्क सङ। 70% पिपल के लाइक गर्छ? फल्क सङ। 60% लाइक मोडर्न सङ। 60%ले चाहिँ मोडर्न सङ लाइक गर्छ। एन्ड 4000 पिपल लाइक बोथ अफ देम। 4000 पिपल, यहाँ दुईटा चाहिँ पर्सेन्टेजमा दिएको छ, यहाँ नम्बरमा दिएको छ। 4000 पिपल लाइक बोथ अफ देम एन्ड 10% लाइक नन अफ देम। 10%लाई के गर्छ? दुईटै मन पर्दैन। नम्बर 1, ड्र द भेन डायग्राम टु इलिस्ट्रेट द अबभ इन्फर्मेसन। पहिला हामी डायग्राम बनाउने। नेक्स्ट नम्बर 2 मा के छ? फाइन्ड द टोटल नम्बर अफ पिपल इन अ सर्वे। हामीलाई टोटल नम्बर फाइन्ड आउट गर्नुपर्ने। र थर्डमा फाइन्ड द नम्बर अफ पिपल हु लाइक फल्क सङ ओन्ली। हामीलाई ओन्ली एफ फाइन्ड आउट गर्नुपर्ने। लेट्स स्टार्ट। यहाँनिर हामी के लेख्छौँ? लेट यो आफै पनि लेख्न सकिन्छ। एफ बी द सेट अफ पिपल हु लाइक फल्क सङ एन्ड एम बी द सेट अफ पिपल हु लाइक मोडर्न सङ एन्ड लेट यु रिप्रेजेन्ट द युनिभर्सल सेट। यति चाहिँ आफै लेख्न सकिन्छ है। एफले के डिनोट गर्छ? डिनोट्स नम्बर पर्सेन्ट अफ पिपल और नम्बर अफ पिपल हु लाइक फल्क सङ and M denotes number of people who like modern song and U represent set of universal set. Now we know that जहिले पनि क्वेसन पर्सेन्टेजमा हुँदाखेरि NU इज इक्वल टु के गर्ने? 100% हुन्छ। जहिले पनि क्वेसनमा पर्सेन्टेजमा हुँदाखेरि NU अलवेज 100%। NF नम्बर अफ सेट अफ पिपल हु लाइक फल्क सङ इज इक्वल टु 70%, सो यहाँ 70% लेख्ने। सिमिलरली NM is equal to, यहाँ हेर्न सकिन्छ 60% लाइक मोडर्न सङ, सो सेट अफ पिपल हु लाइक मोडर्न सङ इज इक्वल टु 60 पिपल। फेरि के हेर्न सकिन्छ यहाँ? 10% नन अफ देम। 10% लाइक 10%लाई के दुईटै मन पर्दैन भने कम्प्लिमेन्ट हुन्छ। युनियन एफ युनियन एम कम्प्लिमेन्ट इज इक्वल टु 10%। अर्को क्वेसन के भनेको छ यहाँ? 4000 पिपललाई दुईटै मनपर्छ, लाइक बोथ भनेको दुईटै मनपर्छ। एन्ड एफ इन्टरसेक्सन, मन पर्नु भनेको इन्टरसेक्सन हो, इज इक्वल टु 4000। अब यहाँ हेर्न सकिन्छ अरू सबै पर्सेन्टेजमा छ, तर यो केमा छ? नम्बरमा छ। भनेपछि यसलाई हामी के गर्ने? पर्सेन्टेजमा फाइन्ड आउट गर्नु। अब पर्सेन्टेजमा कसरी फाइन्ड आउट गर्न सकिन्छ? एफ इन्टरसेक्सन एम। पहिला त्यो युनियन फाइन्ड आउट गर्नुपर्छ। एफ युनियन एम, यसको फर्मुला छ NU माइनस एन एफ युनियन एन कम्प्लिमेन्ट। फर्मुला याद छैन भने तपाईँ फर्मुला प्लेलिस्टमा जानुहोस्, त्यहाँ फर्मुला सेटको टोटल फर्मुला तपाईँ पाउनुहुन्छ। NU वाट इज द भ्यालु अफ NU? NU को भ्यालु 100% छ, जहिले 100% हुन्छ। माइनस एफ युनियन एम कम्प्लिमेन्ट, दुईटै मन नपराउने, सो कति प्रतिशत छ यहाँ? 10%, सो 10% राइट अन। यो दुईटा सब्ट्र्याक्ट गर्दा 90% आयो। 90% भनेको एफ युनियन एम। तर हामीले के निकाल्नु पर्ने? इन्टरसेक्सन निकाल्नु पर्ने। किन इन्टरसेक्सन? किनभने इन्टरसेक्सन नम्बरमा छ, त्यही भएर हामी पर्सेन्टेजमा निकाल्छौँ। एन एफ इन्टरसेक्सन एम निकाल्दाखेरि कुन फर्मुला युज गर्छौँ हामी? एन एफ प्लस एन एम माइनस एन एफ युनियन एम। एनएफ भ्यालु के छ? एनएफ को 70%, त्यही भएर यहाँ 70% लेख्ने। प्लस एनएम इज इक्वल टु 60% लेख्ने। माइनस एफ युनियन एम, कति पर्सेन्ट यहाँ आएको छ? 90%। यहाँनिर हामी के लेख्छौँ? 90% लेख्छौँ। अब यो क्यालकुलेट गर्दा कति आयो? 613 माइनस 9 40%। सो 40% पिपल के भयो? दुईटै लाइक गर्छ, फल्क सङ अल्सो मोडर्न सङ अल्सो। अब यहाँ अकर्डिङ टु क्वेसन के भनेको छ? 4000 लाइक पिपल लाइक बोथ द सङ र 40% पिपल लाइक बोथ द सङ भनेको एउटै हो। यो 40% के को? टोटल नम्बरको। सो हामी के लेख्छौँ यहाँ? लेट टोटल नम्बर अफ पिपल बी एक्स। 40% अफ एक्स, यहाँ बुझ्नुहोस् है, 40% इन्टरसेक्सन भनेको दुईटै लाइक गर्ने। 40% अफ एक्स इज इक्वल टु कति हुन्छ? कतिजना लाइक गर्छ दुईटै? 4000, त्यही भएर हामी के लेख्छौँ यहाँ? 4000। 40% भनेको 40 डिभाइडेड बाई 100 इन्टु एक्स इज इक्वल टु 4000। 0 क्यान्सल भयो। एक्स इज इक्वल टु 4000 इन्टु 10 डिभाइडेड बाई 4। 4 1 4 0 0 देयरफोर एक्स इज इक्वल टु कति आउँछ यहाँ? 10,000 आयो।
सो टोटल नम्बर अफ पिपल कति हुन्छ 10,000 हेन्स यहाँ लास्टमा अन्तिममा लेख्नुपर्छ हेन्स 10,000 people were in a survey in the survey कतिजना सर्वेमा थियो इन द 10,000 people अब यहाँ क्वेशन नम्बर 1 2 को भयो नम्बर 1 मा डायग्राम ड्र गर्नु छ डायग्राम इजिली छ जस्ट तपाई दुईटा सेट छ दुईटा सेट ड्र गर्दै हाल्नुस् यो फोल्क सङ को लागि यो मोडर्न सङ को लागि यहाँनेरि एफ यहाँनेरि एम दुईटै लाइक गर्ने कति छ यहाँ के दिएको छैन भने यहाँ x% लेख्दिने एफ कति छ 70 त्यही भएर 70% माइनस x% यहाँ हुन्छ एम एनएम कति छ 60% त्यही भएर 60% माइनस x% छ द दुईटै लाइक नगर्ने कति दिएको छ यहाँ 10% सो सेट यो सेटको बाहिर लेख्नु पर्छ 10% यो युनियन भयो यो भयो हाम्रो 1 को आन्सर ओके त्यसपछि नम्बर 3 मा के भनेको छ फाइन्ड द नम्बर अफ पिपल हु लाइक फोल्क सङ ओन्ली अब नम्बर अफ पिपल हु लाइक फोल्क सङ ओन्ली निकाल्नु पर्ने त्यही भएर पहिला एनएफ निकाल्ने नम्बर 3 मा एन ओन्ली एफ निकाल्ने फर्मुला के छ एनएफ माइनस एनएफ इन्टरसेक्सन एम एनएफ कति छ यहाँ 70% दिएको छ त्यही भएर 70% लेख्ने 70% माइनस इन्टरसेक्सन कति आएको छ यहाँ 40% यो दुईटा सब्ट्र्याक्ट गर्दा 30% आयो त्यही भएर 30% पिपल लाइक ओन्ली फोल्क सङ अब यसलाई पर्सेन्टेजमा डिभाइड नम्बरमा निकाल्दाखेरि के गर्नुपर्छ यो त पर्सेन्टेजमा छ नम्बरमा गर्दाखेरि 30% अफ टोटल पिपल इज इक्वल टु आइहाल्छ सो हामी के लेख्छौं 30% अफ टोटल पिपल कति आएको छ 10,000 त्यही भएर हामी यहाँ 10,000 लेख्छौं त्यति पिपल चाहिँ के लाइक गर्छ फोल्क सङ लाइक गर्छ त्यही भएर 30 डिवाइडेड बाइ 100 इन्टु 10,000 गर्ने 2020 क्यान्सल भयो अब यो क्याल्कुलेट गर्दा कति हुन्छ 3,000 सो 3,000 पिपल लाइक फोल्क सङ ओन्ली र 10,000 पिपल लाइक to 10,000 people in a survey. Hope you understand this question related with set maximum times repeated पनि भएको छ एक्जाममा र करेन्टली यो 2075 मा सोधिएको क्वेशन हो